हुनुहुन्छ जो चाहिँ संसारभरि बालबच्चाको क्षेत्रमा काम गर्ने दिदी हुनुहुन्छ तर अहिले चाहिँ उहाँ चाहिँ हुनुहुन्न अनि विशेष गरेर बालबच्चालाई साह्रै धेरै माया गर्ने दिदी हुनुहुन्छ अनि यसरी तपाईँले उहाँले चाहिँ निमन्त्रण गर्नुभएकोमा धन्यवाद This is my third year in Nepal. नेपालमा चाहिँ उहाँ चाहिँ तेस्रो चोटि उहाँको चाहिँ तेस्रो चोटि हो Yes. Met your pastor and your principal of school last year. त्यसै गरी हाम्रो बालजुले चाहिँ 4 को सालमा भेटेको थियो Yeah, I'm so happy to see everyone today. Parents, children, teachers. त्यसै गरी आज अभिभावक बालबच्चाहरू र गुरुवर्गहरू शिक्षकहरू पनि भेट्न पाए एकदम खुसी हुनुहुन्छ We are very proud to be part of you as a family in Nepal. तपाईँहरूको चाहिँ आज यस समयमा चाहिँ एउटा परिवार जस्तो भएर आउनु पाए अनुभव र आउनु अवसर दिएकोमा चाहिँ एकदम धन्यवादी छु Okay, thank you very much. God bless. धन्यवाद So, praise God that we have journey mercy to come here and to able to witness this wonderful event. त्यसै गरी आज यस यात्रामा टाढादेखि यात्रामा चाहिँ यहाँसम्म आएकोमा चाहिँ सम्पूर्णलाई धन्यवाद Third is that whatever gift that we buy, we hope that this will be a blessing to you all and you all can use it especially to increase your wisdom as well as the welfare of the school. तेस्रो चाहिँ जुन उहाँले उपहारहरू ल्याउनु भएछ त्यो उपहारहरू चाहिँ तपाईँले सदुपयोग गरेर तपाईँको ज्ञानको कुराहरू विवेकको कुराहरू पढाइको कुराहरू चाहिँ तपाईँले अझै सुदृढ बनाएर अझै राम्रो गर्न सक्नुहुन्छ And last but not least, I thank you for this brother Ba that he has a love for the school and he able to give a blessing to you all. त्यसै गरी एकजना हाम्रो बालद्वारा बाल सरद्वारा चाहिँ यसरी चिन्न जाने भयो र उहाँद्वारा चाहिँ यसरी आज उपहारहरू दिने मौका पायो त्यसको लागि बालजुलाई पनि धन्यवाद चढाउँछु Thank you very much. Namaste. त्यसै गरी अब भने पालो रहेको छ क्लास 7 को फेरि पनि तेस्रो स्थानबाट सुरु गर्न चाहन्छु तेस्रो स्थानमा आउन सफल भएको छ अमृता गुरु एज रोजिना गुरु दोस्रो स्थानमा निकिता गुरु पहिलो स्थानमा आउन सफल भएको छ निशा दवाला एज रिक्मा गुरु अलि जस्तो कार्य अलि पकाउनु पर्ने होइन भन्दै जानु छिटो बेग्रिन्छ न त्यसलाई छिटो बेग्रिन्छ के साह्रो हुन्छ एकदमै प्रतिस्पर्धा देखिन्छ तेस्रो स्थानमा आउन सफल भएको छ दिपसान गुरु दोस्रो स्थानमा आउन सफल भएको छ आदल गुरु र पहिलो स्थानमा आउन सफल हुनुभएको छ पिपासा लिम्बू अब पालो रहेको छ क्लास 4 को
क्लास 2 मा तेस्रो स्थानमा आउन सफल भएको छ दिवस धमला। त्यसै गरी दोस्रो स्थानमा आउन सफल भएको छ आत्मा गुरु र पहिलो स्थानमा आउन सफल भएको छ रिजना गुरु। ताली बजाउन आग्रह गर्दछु।